नमस्कार, संवाद श्रृङ्खलाको आजको यो सन्दर्भ विशेषमा स्वागत छ। म सरू सिंह थापा। आजको संवादमा हाम्रा अतिथि हुनुहुन्छ राजनीतिक विश्लेषक डाक्टर उद्धव प्याकुरेल। उहाँसँग मूलत परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली 3 दिने भारत भ्रमणमा हुनुहुन्छ, जुन परराष्ट्र मन्त्री स्तरीय भ्रमण भनिएको छ। यो सन्दर्भमा हुँदै गरेको भ्रमणलाई लिएर नागरिक अगुवाहरूले महत्त्वपूर्ण र दूरगामी निर्णय नगर्न भनेर सुझाव दिएका छन्। सँगसँगै केही दिन अगाडि मात्रै नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको अन्तर्वार्ता लिन आएका भारतीय पत्रकारले सगरमाथाको विषयमा दिएको वक्तव्यले पनि यति बेला नेपालको जुन मूलधारमा एक किसिमको तरङ्ग पैदा भइरहेको छ। यस्तो परिस्थितिमा जसरी परराष्ट्र मन्त्री विदेश भ्रमण गर्दै हुनुहुन्छ, यो सन्दर्भलाई कसरी मूल्याङ्कन गर्ने हो र यस पछाडिका कारण र अर्थहरू के हुन सक्छन्, मूलतः यिनै विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्दै। स्वागत छ सर। धन्यवाद। आराम हुनुहुन्छ? ठीक छु। संवाद कताबाट सुरु गरौँ भने भारतीय पत्रकार जे न्युजका सम्पादक नेपाल आइसके पछाडि प्रधानमन्त्रीको अन्तर्वार्ता लिनुभयो। त्यो अन्तर्वार्तामा भलै कतिपयले त्यो प्रायोजित हो भनेर पनि उहाँलाई आक्षेप लगाए। यद्यपि त्यसमा बोलेका कुराले चाहिँ प्रधानमन्त्रीलाई वाह भने एक थरीले, र त्यसको केही दिन बित्न नपाउँदै उनले सगरमाथाको विषयमा दिएको स्टेटमेन्टले चाहिँ अहिले नेपालमा उनीप्रति गाली गलौज भइरहेको छ। नेपालको स्वाधीनतामाथि नै उनले धावा बोले भनेर भनिरहेका छन्। यसलाई चाहिँ कसरी लिने सर विश्लेषकको नजरमा? अब रमाइलो छ कि नेपालको कमजोर राष्ट्रवाद चाहिँ तपाईले विश्लेषण गरेको बढी झल्किन्छ। कुनै एउटा पत्रकार अथवा कुनै एउटा व्यक्तिले के भन्छ, त्योसँग हाम्रो देश यति कमजोर, यति धरातल विहीन, यति कमजोर छ त उसैको पछाडि कुद्या छ सब। अलि अगाडितिर जस्तो कुनै टेली उसको के अरे फिल्म एक्टरले केही भन्दाखेरि यहाँ मान्छेसम्म मारिए, आफ्नै नागरिकहरूसम्म मार्ने हाम्रो राष्ट्रवादले मलाई चाहिँ अब त्यो हाम्रो कमजोर मानसिकताप्रति आफू पनि त्यसमा संलग्न होला कतिपय सन्दर्भमा, त्यसैमा दया लागेर आउँछ। अब जस्तो तपाईँले प्रसङ्ग उल्लेख गर्नुभयो प्रधानमन्त्री र उहाँको वार्तालापलाई लिएर वाह ए बाबा, उनी के हाम्रो प्रधानमन्त्रीज्यू मोदीज्यूसँग त्यो डायलगमा हुनुहुन्थ्यो र त्यो प्रकारको उहाँले त्यो स्ट्यान्ड राखिदिनु भएको थियो। त्यसै गरी ओपन छलफल भयो, मोदीजीसँग डायलग थियो भनेदेखि वाह भन्न सकिन्थ्यो होला। त्यो कुनै तपाईँ हामी जस्तै एउटा साधारण नागरिक जो पत्रकारिता गर्थ्यो यो बेलामा उसँग गरिएको संवाद, त्यसमा पनि मैले कतिपय यसका अरू अवयवहरूको बारेमा अर्को उसमा पनि चर्चा गरिसकेका थिएँ। त्यसमा पनि प्रधानमन्त्रीज्यूको स्ट्यान्ड चाहिँ उहाँको पुरानो स्ट्यान्डभन्दा कमजोर, अलिकति हामीलाई मनपर्ने रिजनलिजमको कुरा, एसियाको कुरा गर्नुभएको छ। तर उहाँले पहिला नेपाल फर्स्ट भन्ने जुन राष्ट्रवादी चरित्रभन्दा फरक तरिकाले उहाँले त्यहाँ नेपालको धेरै कुरा गर्नुभएको छैन। समग्रमा उहाँले भारत खण्डको वकालत गर्नुभएको छ कि भारतवर्षको वकालत गर्नुभएको छ। त्यो भने त रिजनल इन्टिग्रेसनको कुराहरू हो त्यहाँ, र अझ धेरै तपाईँ कन्टेन्टहरू हेर्नुहुन्छ भने उहाँले एक ठाउँ मात्रै यो कोशीको कुरा गर्नुभएको छ भनेदेखि अरू धेरै ठाउँ चाहिँ उहाँले उत्तराखण्डको कुरा गर्नुभएको छ, अन्यत्रको कुरा गर्नुभएको छ, र सँगसँगै के पनि भन्नुभएको छ भने बाधे बाते जायते तत्त्वबोध डिस्कसन मार्फतै सबै कुरा जानुपर्छ भन्दाखेरि त्यो उहाँको हिजोको लाइनहरूभन्दा जस्तो तपाईँ फेरि फर्केर त्यसलाई हेर्नु भनेदेखि चाहिँ नेपाल फर्स्ट भन्दा पनि रिजन फर्स्ट, हामी एउटै सिभिलाइजेसनको मान्छे हौँ, हामी बिच फरक छैन भनेर भनिरहेको कुरा त त्यो भारतीयहरूले पनि भनिरहेको होइन, वसुधैव कुटुम्बकमवालाहरूले ग्लोबल्ली भनिरहेको कुरालाई आज उहाँले चाहिँ त्यो कुरा गरिरहँदाखेरि नि एक ठाउँमा चाहिँ कमसेकम त्यही चीनसँग जोडिएको सन्दर्भमा चाहिँ उहाँले अलिकति तपाईँको भड्काउपूर्ण प्रश्न छ भनेर भन्नुभएको बाहेक त्यहाँ तपाईँ कन्टेन्टहरू हेर्नुहुन्छ भनेदेखि मलाई त्यो प्रकारको हिजोको उहाँको स्ट्यान्ड र भन्दा फरक छ। जसरी चाहिँ त्यहाँनिर भारतले जे किसिमका शब्दावली प्रयोग गर्थ्यो, त्यसो भए प्रधानमन्त्री केपी शर्मा ओलीले पनि उनीहरूको जुन सुर र ताललाई चाहिँ त्यो अन्तर्वार्तामा मिलाइदिनु भएको छ। मैले त त्यो अन्तर्वार्ता पढिसकेपछि फेरि एक फेर सबै दर्शकलाई हेर्न आग्रह पनि गर्छु अलि भएर होइन। त्यहाँ चाहिँ उहाँले जस्तो पहिला आफूले राष्ट्रवादको नाममा भारतीय जनमनको जुन चित्तहरू दुखाउनु भएको थियो त्यसलाई चाहिँ एक प्रकारले एड्रेस गरेर भारतीय जनताको पनि मन जितेर चाहिँ इस्टाब्लिसमेन्टसँग चाहिँ रिलेसन कायम गर्ने गरी चाहिँ त्यो मकसदका साथ त्यो इन्टरभ्यू आएको छ। र त्यो तपाईँ कन्टेन्ट पनि हेर्नुहुन्छ भने त्यहाँभन्दा बियोन्ड छैन। मैले अहिले भनिहालेँ नेपाल भर्सेस साउथ एसिया, उहाँले अझ एसियाको कुरा गर्नुभएको छ कि हामी अलिकति रिजनलिजमको कुरा गर्नलाई ठिकै हो, तर
कमसेकम केपी शर्मा ओलीको सरकारले रिजनलिजमको कुरा गर्दै गर्दा चाहिँ उहाँसँग क्वेसन गर्नुपर्ने कुराहरू अस्ति नै पनि तपाईँसँग कुरा गरेको थिएँ मैले। सारको अध्यक्षको हैसियतले हामीले के एटेम्प्ट गऱ्यौँ उहाँ 3 वर्ष सत्तामा रहँदाखेरि, बैठक बसाल्न सकेका छैनौँ भने। अनि त्यसको लागि पहलहरू कतिखेर भयो? हाम्रै परराष्ट्र मन्त्री सार्क सन्दर्भमा कतिवटा भिजिटमा जानुभयो, हाम्रै प्रधानमन्त्री सार्कका सन्दर्भमा कतिवटा बैठक राख्नुभयो, कतिवटा भिजिटमा जानुभयो। तपाईँलाई यहाँसम्म छ कि के अरे यो नेपाल र उसको यो के अरे इन्डियाकै छलफलको सन्दर्भमा पनि सार्कको विषय नआउने, बिमस्टेककै सन्दर्भमा पनि सार्कका विषयहरू नउठ्ने प्रकारका कुराहरू भइरहेको सन्दर्भमा रिजनलिजमको बारेमा क्वेसन गर्ने कुराहरू छँदै थिए। त्यहाँमाथि नि अझ अर्को कुरा तपाईँको राष्ट्रवादकै कुरा तपाईँलाई जोड्दाखेरि चाहिँ हाम्रो राष्ट्रवाद अहिले मैले भने जस्तै अब यो प्रधानमन्त्रीको कुरा हो, तर कुनै एउटा व्यक्तिले आएर बोलेको कुरामा जसरी हामी रेटिङ गरेर चाहिँ कुरा गर्छौँ, फेरि त्यहाँ पनि ऊ छैन, सामिप्यता छैन कि। जी टिभी, जी न्युज कुनै सरकारी न्युज होइन। त्यहाँको एउटा कुनै पत्रकार जो मोदीको नजिकको थिए भनिन्थ्यो, आए, उनले पहिला प्रधानमन्त्रीलाई पनि हाम्रै नेपालको प्रधानमन्त्रीलाई कति खुइल्याउनु भएको थियो त्यो तपाईँ हामीलाई जानकारी नै छ। अब यस्तो अवस्थामा उनले के भने भन्नेतर्फ चाहिँ हामी मोडिन हुँदैन थियो। सँगसँगै एउटा मात्रै जोड्छु, सँगसँगै तपाईँको हेर्नुहुन्छ भने त्यस्तै कुरा अर्कोतिर हुँदा चाहिँ हामी फेरि पटक्कै वास्तै गर्दैनौँ। चीनको सरकारी मुखपत्र द ग्लोबल टाइम्सले नेपाली बुद्धिजीवी, नेपाली राजनीतिक दल, व्यक्ति, राजनीतिक नेता नामै तोकेर नेपाली कांग्रेसलाई त इन्डियन प्रो पार्टी भनेरै भन्यो। कुनै नेता होइन, हामी बौद्धिकहरूलाई नि सबै वेस्टको चाहिँ पैसाले चल्छन् भनेर समेत लेखियो होइन। त त्यसको बारेमा सरकार पनि बोल्दैन, यहाँको धेरै मान्छेले मतलबै गरेका छैन त्यो कुरा। तब अर्को कोही मान्छे चाहिँ यता साउथबाट आएको चाहिँ अब त्यहाँ सँगसँगै फेरि प्रधानमन्त्रीजीको नि कमजोरी कस्तो छ भनेदेखि उहाँले जस्तो त्यो एउटा प्रश्न एकदम गम्भीर रूपले हेर्नु हो भने त्यही उसमा तपाईँ त सरकार इन्डियाले ढाल्न खोज्यो भन्नुभयो नि अलि अगाडि भनेर भन्दाखेरि त्यही अन्तर्वार्ताकै क्रममा उहाँले के भनिदिनु भयो, त्यो सही हो। किन भन्दा केही त्यहाँका विश्लेषकहरू र इन्डियाको कुनै सेक्टरले चाहिँ मलाई चाहिँ त्यो प्रकारको उद्यार्थी त्यो बेलाको लेखहरू पढ्नुहोस् त भन्नुभयो कि। मतलब मैले इन्डिया मोदीको विरुद्ध लेखेँ भनेर अब मोदीले चाहिँ नेपालले केही गर्यो भन्ने, अथवा हाम्रो संस्थापन पक्षको इन्फर्मेसन सोर्स पनि कस्तो रहेछ भन्ने कुरा पनि प्रधानमन्त्री समेत पनि कुनै इन्डिया भने उहाँले पनि बुझ्न सक्नु भएन कि इन्डिया भने के स्टेट भने हो कि। बुझ्ने त हामीले त इन्डिया त स्टेट हो नि, प्रधानमन्त्रीको लेभलमा बुझ्ने त स्टेट होला नि, सरकार टु सरकार गर्नु पर्यो। तर उहाँ चाहिँ कुनै एउटा बौद्धिक व्यक्तिले लेखेको लेख कुनै मिडिया रिपोर्टको आधारमा चाहिँ इन्डियाले मेरो सरकार चाहिँ ढाल्न खोजिरहेछ भनेर भने हो भने त्यही अन्तर्वार्तामा भनिरहनु भएको छ। र कुनै एउटा टिभी एङ्करले चाहिँ गरेको कुरालाई तपाईँ हामी अहिले चाहिँ एकैचोटि राष्ट्रवाद माथि जाने एकैचोटि राष्ट्रवाद तल झर्ने कुरा गरिरहेको छौँ भनेदेखि यो चाहिँ असाध्यै धरातलविहीन स्टेटको नागरिक भएर कुरा गरिरहेको छौँ जस्तो लाग्छ। राष्ट्रवाद यति कमजोर छैन नेपालको राष्ट्रवाद। र सँगसँगै त्यो भन्दै गर्दाखेरि हामीले बुझ्नुपर्ने हामी भारतभन्दा अगाडिको स्टेट हौँ होइन। साउथ एसियाको पहिलो स्वाधीन स्टेट जो चाहिँ कुनै उसमा के अरे कोलोनाइज भएन भनेर भनिरहँदाखेरि यो प्रकारको कमजोर धरातलबाट चाहिँ हामी मानसिकताबाट चाहिँ जनता पहिलो उसमा उठ्नुपर्छ, नेताले त जनता अनुसारको व्यवहार गरे। त्यसो हो भने हामी धेरै कुरा अहिलेका समस्याहरूलाई समाधान गर्न सक्छौँ। सर, जसरी अहिले हामी यो प्रसङ्गमा जति कुराहरू ल्याइरहेका छौँ, अब अलिकति पछाडि जाउँ। जसरी जुन जी न्युजका प्रधान सम्पादक सुधीर चौधरीले जसरी हाम्रा प्रधानमन्त्रीको अन्तर्वार्ता ल्याउनु भयो, त्योभन्दा पहिला नेपालले नक्सा जारी गरिसके पछाडिको सन्दर्भमा नेपाललाई त भारतले जित्नका लागि सेना नचाहिँदो रहेछ, पत्रकार भइपुग्दो रहेछ, एउटा टेलिभिजन एङ्कर भइपुग्दो रहेछ भन्ने र नेपालका प्रधानमन्त्री प्रति पनि तुच्छ किसिमका चाहिँ भाषा प्रयोग गर्ने व्यक्ति भारतीय प्रधानमन्त्री मोदीसँग निकट रहनुभएका व्यक्ति भनेर भनिन्छ र आफैमा पनि एक किसिमको विवादास्पद छवि भएका पत्रकारसँग प्रधानमन्त्रीले अन्तर्वार्ता दिनु, त्यस पछाडि फेरि त्यो सगरमाथामा गएर त्यसरी त्यो वक्तव्यबाजी चाहिँ गर्नुको पछाडि कारण चाहिँ के हुन सक्छ? मलाई लाग्छ त्यही अघि कुरा गरियो नि, नेपालीले कसरी पर्सिभ गर्छन् भनेर उनीहरूले बुझेका छन् होइन। कुनै एउटा मिडिया कर्मी अघि कुरा गरेकै सन्दर्भमा मिडिया कर्मीसँग समग्र भारतको रिप्रेजेन्टेसन हुँदैन। भारतका बहुत अवयवहरू छन् नेपालसँग डिल गर्ने र डेफिनेटली सरकारभित्र त त्यहाँ कतिपय जस्तो एम्बेसी, आरएडब्लु अनि त्यहाँको एमइएको कुरा कहिलेकाहीँ बाजेर आउँछ भनेदेखि एउटा जनताले के विश्लेषण गर्छ त्यसमा
नगइरहनु पर्ने सन्दर्भमा भलै त्यसलाई कन्डेम गर्ने एउटा ऊ हुन्छ, तर प्रधानमन्त्रीकै लेभलमा पनि अहिले मैले भने नि उहाँलाई नि त्यही पर्सिस्टम रहेछ भन्न गऱ्यो। इन्डिया भने नै जी न्युज र त्यही पत्रकार रहेछन्, त्यही भएर चाहिँ इन्डियासँग अब मैले रिलेसन विस्तार गर्नुपर्छ। त्यो सन्दर्भमा चाहिँ तपाईँलाई यो प्रसङ्गको जोड्नुको पछाडि हिजो आफ्ना कार्यकर्ता प्रशिक्षणको कार्यक्रममा पूर्व प्रधानमन्त्री भइसकेका उहाँको पार्टीको अर्को खेमाका जुन अध्यक्ष प्रचण्डले त्यो नाटक हो, त्यो प्रायोजित थियो, यो नाटकका पछाडि नलागौँ भनेर त्यो अन्तर्वार्ता पनि नाटक हो भनिसके पछाडि संस्थापनसँग त्यसको कुनै साँठगाँठ अथवा केही न केही म्यासेज दिन आएको भनेर त्यो त रिपोर्टिङहरू पनि भइरहेका छन् होइन, स्क्रिप्ट नै बनाएर आएको हो भनेर नि कतिपय एकदम यहाँका अनार पत्रकारहरूले पनि लेखिरहेको अवस्थामा अब त्यसमा विवाद भयो नि होइन, त्यो कसरी आयो भन्ने कुरा आधिकारिकता नआएसम्म हामीले केही भन्ने कुरा आएन। तर अब जसरी बोलिरहनु भएको छ प्रधानमन्त्री त्यतिको बोल्न सक्ने मान्छे नै हो जस्तो लाग्छ, त्यसमा चाहिँ डाउट छैन। उहाँको त्यो वाक उसको लागि त कलाको लागि त हामीले मानेकै हौँ, तर त्यसै सँगसँगै चाहिँ मैले उ गरेँ। अब प्रचण्डजीको नि हिजोको भाषण चाहिँ सुनियो, सुन्दाखेरि उहाँले यी दुईवटा कन्ट्राडिक्सन किन भन्ने तवरले गर्नुभएको छ। र अब तपाईँ हामी भनिहाल्यौँ, अब एउटा पत्रकारको त भनाइलाई लिएर यहाँ उथलपुथल हुन्छ। प्रधानमन्त्रीज्यूले नै भनिसक्नुभयो कुनै एउटा विश्लेषकको लेखको आधारमा मैले चाहिँ भारत मेरो विरुद्ध लागेको छ भनेर भनायौँ भनेर पब्लिक राइट। अनि अब पूर्व प्रधानमन्त्री जो सडकमा हुनुहुन्छ उहाँहरूले यतिको कुरा गर्नु नेपालको सन्दर्भमा अब त्यो गर्न हुँदैन थियो, तर गर्नु अब स्वाभाविक जस्तै भइसक्यो। यो अहिले जसरी जुन अन्तर्वार्ता भयो फेरि त्यसैमा फर्केर आउँदाखेरि ओलीको एक किसिमको राष्ट्रवादी छविमा प्रश्न उठ्यो र त्यो ड्यामेज प्रोफाइललाई चाहिँ मेन्टेन गर्नका लागि चाहिँ भारतीय पक्षले नै मिलाइदिएको हो भनेर भन्छन् नि, आधारहरू देख्नुहुन्छ? होइन, त्यो त तपाईँको के छ भने किन यत्रो समय चाहिँ जस्तो त्यही जतिखेर चाहिँ ओलीजी अयोध्याको कुरा गर्दै हुन्थ्यो, जतिखेर नेपालमा चाहिँ संसदमा चाहिँ कालापानी लिम्पियाधुराको हामी बहस गर्दैथ्यौँ, छलफल गर्दैथ्यौँ, त्यो बेलामा त्यो जी न्युज किन आएन? यत्रो समयसम्म नआएर चाहिँ जब चाहिँ इन्डियन इस्टाब्लिसमेन्टले अहिलेको प्रधानमन्त्री ओलीको कदमलाई चाहिँ एक प्रकारले सहज रूपमा लियो, त्यसपछि चाहिँ यी सबै किन आउँछन् भन्दाखेरि त डेफिनेटली त्यहाँ चाहिँ एक प्रकारको छँदैछ। सँगसँगै नेपालको पनि फेरि हेर्नुहुन्छ नि, नेपालले लामो समयदेखि चाहेको हो भारतसँग इन्गेज हुनलाई, कमसेकम केपी शर्मा ओलीको सरकारले। र त्यो पनि किन भन्दा आफ्नै आन्तरिक कलहलाई चाहिँ अब मैले चाहिँ यतातिरको कलहलाई चाहिँ अब इन्डियासँग मिलेर चाहिँ मात्रै अगाडि के अरे सेटल गर्न सक्छु र मेरो पक्षमा गर्न सक्छु भन्ने उनलाई जुन दिनदेखि लाग्यो, त्यसपछि चाहिँ उहाँले चाहिँ अथक प्रयास गर्नुभएको थियो। आरएडब्ल्यूको मिडनाइट भिजिटदेखि सबै हेर्नुहुन्छ भने त्यो सबै देखिन्छ। अब त्यही सन्दर्भमा चाहिँ मलाई लाग्छ यसलाई आशंका होइन भन्ने सम्भावना चाहिँ छैन। प्रधानमन्त्रीको पनि नेपाल सरकारको अहिलेको सरकारको पनि इन्डियासँग इन्गेज हुने र हिजो इन्डियाका जनता भारतीय जनतालाई चाहिँ बिचकाको ओलीजीको विभिन्न उसले चाहिँ बिचकाको सन्दर्भमा चाहिँ यो भनियो भनेदेखि चाहिँ यसरी चाहिँ भारतीयहरू पनि अब कमसेकम प्रधानमन्त्रीलाई मोदीले हबनबिङ गर्दाखेरि जनताले प्रोटेस्ट गर्दैनन् भन्ने प्रकारको चाहिँ एक प्रकारले चाहिँ त्यहाँ समायोजन फ्युजन गरेर चाहिँ त्यसरी गरिया हुनसक्छ भन्नेमा आशंका नगर्न पनि सकिन्छ। त्यसो भए हिजो मात्रै प्रचण्डले संसद विघटन गर्नुको पछाडि भारतको साथ र सहयोगमा उहाँले गर्नुभएको भनेर भन्नुभएको छ। तपाईँले भनेको कुरालाई चाहिँ जुन हाम्रो पार्टी अध्यक्ष पूर्व प्रधानमन्त्रीले भनेको कुरालाई पनि जोडबल दिन्छ? उहाँले प्रश्नको रूपमा गरे मैले चाहिँ बुझेँ, तर मलाई चाहिँ के लाग्छ भने मैले योभन्दा अगाडि पनि भनेको छु, केपी शर्मा ओलीले भारतको सहमति लिएर संसद विघटन गरे जस्तो चाहिँ मलाई लाग्दैन। उहाँले यो संसद विघटन चाहिँ आफ्नै सनकमा सत्ता छोड्नभन्दा बरु सबैलाई डुबाइदिन्छु भनेर नै गर्नुभएको हो। तर त्यसपछिको जुन वातावरण बन्यो त्यसमा चाहिँ अब भारत लालायित नै थियो। भारतले पक्कै नेकपाको एकता किन चाहेको थिएन भन्दाखेरि चीन त्यो एकताको लागि एकदम कसिएर लागेको थियो। तपाईँ हामीले देखिरहेको छौँ घर घरमा चाहिँ राजदूतदेखि इभन राष्ट्रपतिका सल्लाहकारहरू जसरी आउँथे त्यसको पृष्ठभूमिमा एउटा राइभलरी रिलेसन भएको र नेपालको सन्दर्भमा चाहिँ दुईले कसको पकड गर्ने भनेर खोजिरहेको अवस्थामा जब चीनको एउटा इन्ट्रेस्ट हुन्छ त्यसको विरुद्धको भारतको इन्ट्रेस्ट मिलेको कारणले चाहिँ अहिले चाहिँ भारत अरू अगाडि बढेर चाहिँ अब चाहिँ उसले स्पेस खोज्न थालिसकेको छ। सरकारमा चाहिँ उसको अब राम्रै पकड भएछ भन्ने कुरा चाहिँ अब अहिले नेपालको सरकारको सन्दर्भमा चाहिँ इन्फ्लुएन्स गर्न सक्ने भएछ भन्ने कुरा चाहिँ अहिले जुन भ्रमणहरूको आदान प्रदान छ, आजै परराष्ट्र मन्त्रीज्यू जाँदै हुन्छ त्यसले चाहिँ देखाउँछ। सर त्यसो भए जस्तो कि यहाँले भने जस्तो अहिलेका यी विभिन्न गतिविधिहरू भएको छ, एउटा त
प्रधानमन्त्री केपी शर्मा ओलीले भारतप्रति दिएका वक्तव्यहरू हिजोका दिनमा जे थिए त्यसलाई चाहिँ मेन्टेन गर्ने र भारतीय चाहना पनि अहिलेको यो परिदृश्य जसरी खडा भयो उनीहरूको चाहना मिल्ने भएको कारणले गर्दा दुईटा अन्डरस्ट्यान्डिङमा छन् भन्ने कुरा त भयो। अब चाहिँ यी दुईटै पक्षले चाहिँ जसरी आज चाहिँ जुन परराष्ट्र मन्त्री 3 दिने भ्रमणमा हुनुहुन्छ, जसरी अन्तर्वार्ता भयो, यी विविध घटनाक्रमले दुईटै देशले चाहिँ दिन खोजेको सन्देश चाहिँ के हो त? देशको सन्देश त थाहा छैन होइन। अहिले देश भने त अब जस्तो तपाईँले भनिहाल्नुभयो, अहिले पछिल्लो चरणमा फेरि भारत विरोधी भइसकेको छ नेपालको जनताको कुरा गर्ने हो भने सगरमाथाको इस्युसँगै। तर दुईटा सरकारले दिन खोजेको सन्देश चाहिँ हामी अब जस्तो प्रधानमन्त्रीजीको त अस्तिको वक्तव्यमा अर्को एउटा प्ली पनि छ नि, तपाईँले याद गर्नुभयो भने म चुनावपछि इन्डियासँग राम्रो सम्बन्ध बनाएर जान्छु। उहाँले कन्डिसन राख्नु, मलाई चुनाव हामीले बुझ्दाखेरि एउटा विश्लेषण गरेर बुझ्दाखेरि मलाई चुनावको लागि तिमीले सहयोग गर्नुपर्छ, म त्यसपछिको उसमा चाहिँ तिमीहरूसँग काम गर्छु भनेर त्यो सन्देश दिन खोज्नु भएको हो भने अब मोदी सरकारलाई नि बाध्यता थियो। मैले भन्दै आएको कुरा चाहिँ यहाँ 2-3टा बाध्यता उसलाई, जस्तो भारतमा नेपालको सन्दर्भमा पछिल्लो यो मधेस आन्दोलन अगाडिसम्म असाध्यै पोजिटिभ भाइबहरू थिए जनताको तर्फबाट नि। कतिपय सन्दर्भमा हामी एकै हौँ नि भन्थ्यो, उनीहरूले त्यसलाई हामी फेरि बोर्डरसँग जोडेर हेर्थ्यौँ। तर एकै हौँ भने चाहिँ हामी छुट्टिनै नसक्ने प्रकारका दुई देशका नागरिक हौँ भन्ने प्रकारको थियो भनेदेखि बिस्तारै त्यो चाहिँ अब क्र्यास भएर गइरहेको छ। र मोदीलाई चाहिँ उनी आएपछि धेरै भएको छ। फेरि नाकाबन्दीको कुरा भयो, अहिले पछिल्लो चरणमा हाम्रो प्रधानमन्त्रीले कतिपय सन्दर्भमा ड्यामेज गरेका कुराहरू, यसले गर्दाखेरि चाहिँ भारतीय जनता समक्ष चाहिँ मोदी चाहिँ एकदम डिफेन्सिभमा के थियो भने नेपाल जस्तो एकदम साथीलाई त तिमीले गुमायो भने तिमीले के को फरेन के अरे फर्स्ट नेबरहुड फर्स्ट पोलिसी अथवा ग्लोबल पावरको कुरा गर्छौ, नेबरलाई त साथ त्यो उसलाई पनि मोदीको पनि आफ्नो ड्यामेज फेसेप गर्नुपर्छ, त्यसलाई पनि एड्रेस गर्नको लागि होइन। उनीसँग त फेरि बिजेपी त हिन्दूको कुरा, नेपालमा धेरै हिन्दू भएको, यी सबै हिन्दू एलिमेन्टलाई पनि कन्भिन्स गर्नलाई चाहिँ बिजेपी र मोदीलाई त्यो बाध्यता थियो। त्यही भएर यो दुईटाको चाहिँ यता ओलीजीको चुनाव जित्ने रहर र उतातिर मोदीजीको पनि नेपाललाई कमसेकम गुमा छैन। मैले चीनबाट पनि तानेर ल्याएँ, अब किन भन्दा चीनले एकता गर्न चाहन्थ्यो, लएर उहाँहरूले मलाई लाग्दैन त्यो गरे हो, तर अब उहाँहरूले क्रेडिट लिन्छ। हामीले पार्टी टुक्र्यायौँ, त्यसो गर्नलाई संसद पनि विघटन गऱ्यौँ, फ्रेस म्यान्डेट ल्याएर अझ अरू के भन्ने हो भन्ने कुराहरू आउँदैछन्, जसलाई चाहिँ त्यो श्रृङ्खला चाहिँ हामीले हेर्नुपर्छ जस्तो लाग्छ। त्यसो भए जस्तो भारतीय संस्थापन पक्षले नेपालमा त प्रचण्ड नेपाल समूह पनि छ, जसपा पनि छ, कङ्ग्रेस पनि छ, त्यसमै केपी शर्मा ओली त हिजोको दिनमा भारतमा अरूभन्दा एक कदम चर्को बोलेर राष्ट्रवादको कुरा गर्नुहुन्थ्यो भनी आजको दिनमा अरूलाई भन्दा ओलीलाई नै काखी चाप्नु माया गर्नुको पछाडि फेरि के कारण? त्यो त यस्तो हुन्छ नि त, फेरि तपाईँ हरेक पावरको चाहिँ फेरि बाध्यता बुझिदिनु पऱ्यो नि। अब इन्डियाले अहिले अब कसैलाई समातेर के गर्ने, उपेन्द्र यादव अथवा शेरबहादुरजीलाई सरकारमा हुनेसँग न धेरै कुराहरू गर्न सकिन्छ। रिलेसनका कुरा त सरकार थ्रो हुन्छ नि। आज अब शेरबहादुरजीलाई समाते भए आज विदेश मन्त्री स्तरीय बैठक सम्भव थियो र, अथवा उपेन्द्रजीलाई समाते भए सम्भव थियो र, गर्दाखेरि त दुईटा सरकारको बिचको एउटा इन्ट्री पोइन्ट भने त सरकार नै हो। त्यही भएर तपाईँले अहिले भने जस्तै मलाई अहिले पनि लाग्दैन, एकदम फ्रेङ्कली भन्दाखेरि ओलीजी भारतको नम्बर 1 चोइस हो भन्ने मलाई लाग्दैन। किन भन्दा जुन रिलेसन ड्यामेज भएको छ त्यो भारतीयले त्यति सजिलै बिर्सेका छैन। जसरी हामी मोदीले ड्यामेज गरेको रिलेसन बिर्सिँदैनौँ, त्यसै गरी उनीहरूले पनि बिर्सेको छैनन्। तर अब अहिलेको सन्दर्भमा चाहिँ एउटै कुरा के भनेदेखि सरकारमा भएको हैसियतले डेफिनेटली सरकार थ्रो न छिर्ने हो एउटा अर्को सरकार। त्यो पाटो त सर जगजाहेरै कुरा रह्यो, स्टेट टु स्टेटको कुरा अरूसँग गर्न सकिएन। तर यहाँ त अब जुन मध्यावधि निर्वाचनसम्मका गतिविधि छन्, कसलाई चाहिँ माया गर्ने, कसलाई चाहिँ अलिक कम माया गर्ने भन्ने कुरा रहन्छ होला। त्यसमा चाहिँ भारतको फर्स्ट चोइस चाहिँ कुन पात्र र कुन पार्टी? त्यसको लागि पनि त चुनाव त हुनुपर्ने थियो नि त। उसलाई त यो 2/3 हुन्छ, अलमोस्ट 2/3 हुँदाखेरि त भारतले त कहीँ पनि खेल्न पाउँदैन थियो। नेकपामा उसको एक्सेस कम थियो, चाइनाको बढी थियो भन्ने त देखिएकै छ। किन भन्दा चाइनिज ट्रेनिङ दिन्थे, सबैमा बस्थे, पूर्व के अरे उप प्रधानमन्त्रीदेखि पूर्व प्रधानमन्त्रीहरूसँग बसेर ट्रेनिङ लिने, त्यो प्रकारको एक्सेसै नभएको 64% अहिले प्रधानमन्त्रीजीको भनाइलाई हेर्दाखेरि भन्दा अब भोलि अहिलेको अवस्थामा त अब इलेक्सन हुँदाखेरि हङ पार्लियामेन्ट हुन्छ होला अथवा कुनै अर्को दल आउला। केपी शर्मा ओलीजीले त कमसेकम नेपालमा
जनतालाई त 50 लाख भोट ल्याउँछु भन्नुभएको थियो, तर भारतीय गुरुलाई त अस्तिको इन्टरभ्यूमा फेरि सुन्नुभयो भने उहाँले बल्ल बल्ल म ठुलो पार्टी चाहिँ हुन्छु होला, प्रधानमन्त्री हुन सक्छु अब सम्भावना छ, ठुलो के मेजोरिटी नि भनिदिनु भने यहाँ 2/3 भन्नुहुन्थ्यो भन्दाखेरि त्यो सिनारियो त आखिरमा ओलीजीले क्रिएट गरिदिनु भयो नि त। त्यही भएर ओलीजीलाई सुरुवाती इन्ट्रीको लागि त ओलीजीको अहिलेको एटेम्प्ट चाहिँ इन्डियाको लागि त बेस्ट चोइस थियो नि त। त्यो कुरा बिर्सिनु हुँदैन र मलाई लाग्छ भोलिको दिनमा चाहिँ डेफिनेटली इन्डियाका आफ्ना क्लोज एलाइहरू छन् होइन, जस्तै अब मधेस उसको पछिल्लो चरणको प्रायोरिटी थियो, नेपाली काङ्ग्रेस उसको सुरुवाती दिनदेखि नै सबभन्दा क्लोज पार्टीको रूपमा हो। तर त्यसको लागि चाहिँ कुरा गर्दाखेरि तपाईँको के हुन्छ भने जहिलेसुकै विदेशी शक्तिले नि तपाईँलाई मन पराउनु एउटा कुरा हो, तर स्टेटसँग इन्फ्लुएन्स गर्न त त्यहाँको मतादेशलाई नि हेर्नु पऱ्यो नि त। अहिले कङ्ग्रेससँग मतादेश थिएन, मधेसी पनि सानो पार्टीको रूपमा थिए। त्यो सन्दर्भमा चाहिँ भोलि अर्को सिनारियो बन्यो, यदि भोटले चाहिँ अर्को सिनारियो ल्यायो भने उसले डेफिनेटली गर्ने प्रायोरिटीहरू चाहिँ अरू पार्टीसँग नि बढ्यो। सर अहिले जसरी यो नेकपा फुटको परिस्थितिमा पुगिसके पछाडि, जसरी जनताबाट प्राप्त म्यान्डेट अनुसार काम गरेर देखाउन नसके पछाडि धेरैको अनुमान र अड्कलबाजी के छ भन्दाखेरि कङ्ग्रेस पहिलो पार्टी हुन्छ र जसपाले पनि धेरै मत ल्याउँछ भनेर भन्दै गर्दा एक किसिमले चाहिँ हामीले पनि अघि भने जस्तै एक किसिमले भारतसँग नजिक, भारतका पार्टीहरूसँग नजिक भएका पार्टीहरू पनि यी देखिन्छन् भनी के सिनारियो हुन सक्छ आफ्टर इलेक्सन? दुईटा कुरा त फेरि यसमा गर्नुपर्ने कुरा चाहिँ अहिले पछिल्लो चरणमा यो केही समय नाकाबन्दीपछि कमसेकम 2.5-3 वर्षदेखि बाहेक नेपालको कुनै पनि दल चाहिँ भारतसँग टाढा भएको अवस्था त देखिन। उहाँ पनि युटर्न गरेर त्यतै जानुभयो र इन बिट्विन पनि उहाँले प्रयास गरेका थिए भनेर त आफैले पनि भन्दै हुनुहुन्छ प्रधानमन्त्रीज्यूले। अब त्यो सन्दर्भमा र जसरी मैले बेला बेला त्यो पनि भन्ने गरेर चाहिँ के छ भने चीन चाहिँ नेपालमा फेरि अहिलेसम्म एकदम रिलायबल पार्टनर भइसकेको छैन। अहिले नै तपाईँ नेकपाका जो नेताहरू भारत गएर चीन गएर फर्किनुहुन्छ उहाँहरूसँग कुरा गर्नु भने अन्तरङ्गमा उहाँहरूले के भन्नुहुन्छ भने चीन जहिलेसुकै हामीलाई अलि अगाडिसम्म चाहिँ हामीलाई चाहिँ भारतसँगको सम्बन्ध नबिगाएर हामी तिमीलाई भारत जतिको सहयोगी हुन सक्दैनौँ, किन भन्दा हाम्रो बिचमा टिबेट छ, एकदम डिफिकल्ट जियोग्राफी छ, हाम्रो पोलिटिकल सिस्टम पनि फरक छ। त्यो सबै कुराहरू नेताहरूलाई चीनले भन्दै आएको कुरा हो। त्यो कारणले पनि नेपालका राजनीतिक दलहरू भारतभन्दा धेरै पर गएर त गरेका छन्। जस्तो कम्युनिस्ट पार्टीकै कुरा गर्नुभयो भने, कङ्ग्रेसकै कुरा गर्नुभयो भने, यी सबै इभन एउटा मोबिलाइज भएर सङ्गठित हुँदाखेरि नै भारतबाट भएर आएका हुन् होइन। उहाँहरूको पनि क्लोज एलाइनमेन्ट तपाईँ अलि अगाडिसम्म हेर्नुहुन्छ भने नेपाल कम्युनिस्ट पार्टीको चाहिँ भारतीय कम्युनिस्ट पार्टी सिपिआई सिपिएमहरूसँग जति थियो, सीताराम येचुरी लगायतकाहरूको जति इन्फ्लुएन्स यहाँ थियो चाइनाको त्यो थिएन। भन्दाखेरि यो बिचमा अलिकति ब्रेक हुन खोजेको थियो, तर त्यसलाई पनि चुडालेर चाहिँ हामीले फर्काएर ल्यायौँ भन्ने भारतले अब दाबी गर्दै गर्दाखेरि चाहिँ मलाई लाग्छ तपाईँले भनेको कुरा नेपालका राजनीतिक दलहरू र कमसेकम सत्तामा बस्न चाहने चाहिँ भारत विरोधी भएर कोही पनि कम्युनिस्ट कङ्ग्रेस जसपा जोसुकै होस् नसक्ने अवस्था देखियो। त्यो चाहिँ चीनको कारणले पनि हो भन्ने मलाई लाग्छ। सर अब अहिलेको परिस्थितिमा जाउँ न, हामी अलिक पछाडि गइरहेका छौँ। जस्तो यो लामो समयसम्म नियमित रूपमा दुई देशका परराष्ट्र मन्त्री स्तरीय हुने वार्ता भइराखेका थिएन, तर अब यसपटक यही समयमा सरकार काम चलाउ भएको अवस्था छ भनेर भन्ने छ। फेरि भलै सरकार पक्षले हामी काम चलाउ होइन भनेर भन्छन्। यो समयमा चाहिँ भारत भिजिट हाम्रा परराष्ट्र मन्त्री किन गर्दै हुनुहुन्छ? त्यसमा पनि दुईटा कुरा हामीले हेर्ने हो भने यो जब नेपाल र भारत बिचमा चाहिँ सबभन्दा जोइन्ट कमिसन भनेर सबभन्दा एपेक्स सबभन्दा उच्च स्तरीय राजनीतिक संयन्त्र बन्यो, त्यसको बिचमा यो अहिले हुँदै गरेको भ्रमण चाहिँ त्यति लामो समयपछिको होइन। हामीले कहिलेकाहीँ हिस्ट्री हेऱ्यौँ भने लामो समय 17 वर्षसम्म बैठक नभएर 2014मा पहिलो बैठक भयो, त्यसपछि 14 पछिको मलाई लाग्छ यो चौथो बैठक हो। सर तर सर मैले यसमा थोरै जोडेँ, तर जति बेला जुन सीमाको विषय लिएर जुन त्यही विषयमा जुन किसिमको कचपच भइरहेको थियो त्यो समयमा त नेपालले त तारन्तार बैठक बसौँ भनेर आग्रह गरिरहेको थियो। र त्यसमा अझै पनि हामीले अलिकति यो नेपाल भारतको डाइनामिक्सलाई चाहिँ अलिक चिरफार गर्ने हो भने मलाई के लाग्छ भनेदेखि त्यो एपेक्स बढी केका लागि भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। त्यो चाहिँ के हुन्छ भने ग्राउन्डमा धेरै हाम्रा कमिटी कमिसन आयोग होइन समितिहरू यस्ता छन् कि काम गर्न, जस्तो बोर्डरको सन्दर्भमा छुट्टै छ होइन, त्यसको सर्वेदेखि टेक्निकल पार्टहरू हेर्नेदेखि होइन, त्यस्तै गरेर आवत जावतकै पारावहनकै सन्दर्भमा धेरै कमिटीहरूले चाहिँ ग्राउन्ड वर्क गरेर चाहिँ एकदम फाइनल डिसिजन दिने बेलामा चाहिँ यो एपेक्स बडीले काम गर्ने हो। त्यो भने अहिले प्रधानमन्त्री लेभलमा चाहिँ फर्मल बाहेक
अब यो नेपाल भारतको चाहिँ सबभन्दा उच्च स्तरीय संयन्त्र हो। संयन्त्र भन्ने छ। अब त्यो अलि अगाडि तपाईँलाई थाहा छ हाम्रो भारतको नयाँ विदेश मन्त्री आउन साथ नेपाल आएर त्यो मिटिङ गरिसक्यो मलाई लाग्छ लास्ट साउनमा। विदेश मन्त्री होइन, विदेश सचिव होइन, उनी विदेश मन्त्री। यो मिटिङ त विदेश मन्त्रीले गर्ने हो नि त। जुन तपाईँको सुब्रमण्यम जयशंकर चाहिँ मलाई लाग्छ लास्ट साउनमा नेपाल आएर त्यो अघिल्लो साउनमा आएर भने धेरै समय भएको छैन। र मैले त्यसलाई जोड्न खोजेको चाहिँ के भने त्यसमा चाहिँ धेरै ब्याकग्राउन्डमा काम भइसकेपछि यो मिटिङको काम लाग्छ कि अहिले नै तपाईँ हामीलाई यस्तो हल्ला फिजाइदिएको छ कि कतिपय सन्दर्भमा चाहिँ अहिले अब कालापानीको इस्यु यही अब के भन्ने के ग्राउन्डमा काम नभइकन होइन, जबकि दुईतर्फको सर्वे टिमले सही नगरिकन त्यसलाई चाहिँ अनि परराष्ट्र मन्त्रीको लेभलमा सही हुँदैन। अहिले उही इस्यु राख्ने भनेर जसरी नेपालले भने इस्यु त राखिसकेको छ त, हाम्रो पार्लियामेन्टले एड्रेस गरिसक्यो, नक्सा बनाइसक्यो, त्यो नक्सा हामीले विभिन्न उसमा सर्कुलर गरिसक्यौँ। यो प्रकारको ऊ छ भन्दाखेरि अहिलेको उच्च स्तरीय संयन्त्रको बैठकबाट नै सबै कुरा हुन्छ, ग्राउन्डमा काम नगरिकन भनेर हामी जुन अपेक्षा गर्छौँ नि। सर एकैछिनलाई यो कुरा पनि छोडिदेऊ, यतातिर आउँला। तर त्योभन्दा मेजर कुरा जस्तो आफ्ना समकक्षीलाई विवादित विषयमा चाहिँ हामी छलफल गरौँ, अझै थप वातावरणलाई बिग्रिन नदेऊ भनेर नेपालका परराष्ट्र मन्त्रीले संसदमै पनि पटक पटक भनिराख्नु भएको छ कि मैले भारतीय मेरा समकक्षीलाई आग्रह गरेँ तर भारतले टेरेन भनेर उहाँको आफ्नै मुखले भने हो। तर हामी अहिले जुन आन्तरिक रूपमा जुन राजनीतिक परिदृश्यमा हामी फसेका छौँ, यस्तो समयमा उहाँ दौडेर भारत भ्रमण चाहिँ किन जाँदै हुनुहुन्छ? त्यसमा त्यही अहिले हामीले गरे जोड्नलाई नै एउटा चाहिँ तयारी साथ जानु पर्थ्यो होइन। तयारी भने अब हामीले सुन्यौँ यहाँ त्यही जब हामीले नक्सा नयाँ बनायौँ त्यसको लागि प्रमाण जुटाउनलाई नि कमिसन बनायो, कमिटी बनायो, त्यसले के दियो त्यसको बारेमा कति छलफल गरियो नेपालमा होइन, नेपाली जनताले त्यसलाई कसरी लिइरहेछन्, यी सबै कुरा गरेर एउटा तयारीका साथ परराष्ट्र मन्त्री गइदिया भए हुन्थ्यो। र सँगसँगै अहिले कुरा उठाएर चाहिँ तपाईँले उठाउनु भएको चाहिँ मलाई लागेको कुरा चाहिँ के भने यत्रो उ गर्दाखेरि झन्डै दुई तिहाईको सरकारले चाहिँ रिक्वेस्ट गर्दाखेरि नबसेको बैठक चाहिँ एकाएक सरकार नेपालमा एक प्रकारले संसद डिजल्भ गरेर केयरटेकर भएको सरकारलाई चाहिँ फेरि बोलाएर जाँदाखेरि चाहिँ मैले प्रश्न गरेँ चाहिँ हामी बैठक मात्रैको कुरा गरे होइन, बैठकमा हामी कसरी प्रस्तुत हुन सक्छौँ भन्ने महत्त्वपूर्ण कुरा हुन्छ नेपाल र भारतको सन्दर्भमा। किन भन्दा हाम्रो प्रधानमन्त्रीले ठाडो शिर गरेर एउटा मिडियालाई बोल्दाखेरि त यहाँ त्यो प्रकारको हुने सन्दर्भमा एउटा परराष्ट्र मन्त्री त्यसै गरी बोल्न सक्ने हैसियतको हुनुपर्छ। र मेरो परराष्ट्र मन्त्री आज त्यहाँ जाँदै गर्दाखेरि चाहिँ हिजो 64% को मतसहितको म चाहिँ जननिर्वाचित सरकारको परराष्ट्र मन्त्री हुँ भन्ने जुन हैसियतका साथ आउनुहुन्थ्यो, आज मलाई त्यो लाग्दैन। उहाँ चाहिँ अब के भन्नुहुन्छ भने विभिन्न कर्नरबाट क्वेसन सोधिन्छ, तपाईँको त के अरे संविधानमै नभएको कुराले डिजल्भ गर्नु पऱ्यो, तपाईँ त केयरटेकर रे, तपाईँभन्दा विपक्षमा धेरै मत छन् रे भन्दाखेरि उहाँ सुरुमै आफ्नो चाहिँ त्यो मोरल डाउन भएर प्रस्तुत हुँदाखेरि चाहिँ हाम्रो नेपालले जुन अपेक्षा गर्छ यस्ता मिटिङबाट त्यो चाहिँ अरू कमजोर भएर जान्छ। त्यही भएर यस्तो बेलामा उहाँले चाहिँ केही समय पर्खौँ न त, चुनाव पछिको सरकारलाई दिउँ न त भनेर पनि एउटा छाती फराकिलो गर्नु पर्थ्यो। र तपाईँले अहिले सुरुमा उठाएको कुरा चाहिँ त्यही कारणले होला नेपालमा चाहिँ उहाँको भ्रमणको अगाडि जनरली विदेश जाँदै गर्दाखेरि यसरी नेपालमा यस्ता कुराहरू नआउनु पर्थ्यो होइन। सर मेरो प्रश्नको अझै जवाफ आएन। त्यसो भए तपाईँको जवाफले दिन खोजेको आशय भनेको भारतले नेपाललाई कुनै न कुनै पाटोमा चाहिँ कमजोर देख्न चाहन्छ अथवा चाहिँ ती विभिन्न पाटोमा जुन छलफल गर्दै गर्दा डिप्लोमेसीमा त कहाँनिर आफू स्ट्रङ हुने भन्ने कुराको निम्ति त दाउपेच खेल्नुपर्छ र यो कूटनैतिक वार्तामा चाहिँ नेपाललाई अहिले चाहिँ यो कमजोर हुन्छ है भन्ने किसिमको चाहिँ उसले ठाउँ पाएको कारणले गर्दा हामीलाई बोलायो, हामी दौडेर गयौँ। त्यही हो तपाईँले अब मैले भने नि त्यही हो, तपाईँले अब हो होइनमा भन्ने हो नि त्यही कुरा त्यही हो। र त्यसमा चाहिँ अहिले तपाईँले सुरुमा उठाएको कुरालाई मैले जोडेर चाहिँ के थियो भने नागरिक समाजहरूले जनरली चाहिँ कोही नेपालको मान्छे विदेश जाँदाखेरि चाहिँ एउटा देशको म्यासेज लिएर जानुपर्ने हुन्थ्यो, त्यो नआउनु पर्ने हुन्थ्यो। त्यसको लागि चाहिँ परराष्ट्र मन्त्रीज्यूले चाहिँ पहिल्यै होइन यो अलिकति केही समय पछि गरौँ नि त भनेर, जसरी इन्डियाले यत्रो समय लगार्यो भने हामीले नि केही समय पछि गरौँ नि त निर्वाचित सरकार आएपछि भन्दै भए देशमा यो स्थिति आउँदैन थियो। तब 4-6 महिनामै चुनावमा जानु छ। तर उहाँ जसरी हतार गरेर जानुभयो अनफर्चुनेटली नेपालभित्रै विवाद भयो त्यसको बारेमा, उहाँको भ्रमणको बारेमा। त्यसले गर्दा नि उहाँ चाहिँ अझ सिरियसली प्रस्तुत हुन, अझ वेटसहित प्रस्तुत हुन चाहिँ उहाँलाई गाह्रो हुन्छ। तर त्यहाँ पार्वनको कुरा, सीमाको कुरा, खोपको कुरा गर्ने भनेर भन्ने छ लगायत अरू पनि छन्। तर जुन पूर्व मुख्य सचिवदेखि
जुन अख्तियारका प्रमुखसम्मका 15 जना सदस्यले नागरिक अगुवाले चाहिँ राष्ट्रिय महत्त्वका महत्त्वपूर्ण सवालमा चाहिँ हस्ताक्षर नगर्नु र छलफल नगर्नु भनेर भन्नुभएको छ। यसलाई चाहिँ कसरी लिने हो त? त्यसमा अब दुईटा कुरा होइन, मैले त्यही ब्याकग्राउन्ड बताएको कुरा चाहिँ एउटा त हामीले त्यसरी हस्ताक्षर गर्ने गरी तयारी नै गरेका छैनौँ। अहिले गएर टेबल टक अलिअलि त्यो एउटा हामी चाहिँ भेट्यौँ है, ल हाम्रो चाहिँ पुनर्जीवित गऱ्यौँ हाम्रो बैठकहरू, जुन संवादहीनता थियो त्यसलाई अन्त्य गऱ्यौँ भनेर एउटा मेसेज दिने बाहेक मलाई लाग्दैन त्यहाँ त्यो प्रकारको तयारी हुन्छ। जस्तो बोर्डरकै सन्दर्भमा पनि अहिले मैले उठाइसकेँ, खोइ तयारी गरे हामीले होइन। त्यो तयारी त राष्ट्रिय रूपमा पनि हुनु पर्यो होइन। र सँगसँगै विज्ञ कमिटीले त्यसलाई चाहिँ एप्रुभ गर्दै एउटा जुन प्रोसेस छ नेपाल र भारतको बिचमा, त्यो प्रोसेसै पुरा नगरे हुँदाखेरि हाम्रो त्यो अपेक्षा नै अपेक्षा नै गलत छ अथवा अपेक्षा नै धेरै भयो। त्यति अपेक्षामा हुँदैन। उहाँ अहिले जानुभएको चाहिँ कमसेकम खोपको सन्दर्भको कुरा होला। खोपको लागि त मैले प्रश्न पनि उठाइसकेको थिएँ। खोपको लागि स्वास्थ्य मन्त्रीले त्यो जिम्मेवारी लिया भए पनि हुन्थ्यो। नेपाल र भारतको सन्दर्भमा परराष्ट्र मन्त्रीले किन जानु पर्थ्यो होला भन्ने एउटा कुरा छ। त्यही भएर उहाँले अहिलेलाई टारिदिनु भयो भए राम्रो हुन्थ्यो। तर धेरै अपेक्षा त गर्न पनि सकिँदैन, केही तयारी नै गरिएको छैन। तयारी बिनाको मिटिङबाट त्यो अपेक्षा हुँदैन। तर त्यति गर्दा गर्दै पनि उहाँ चाहिँ अहिले जान लागेको कुरा चाहिँ फेरि अहिले सुरुको हाम्रो भनाइसँगको कन्टिन्युएसन। उहाँहरू अब भारतीय संस्थापनसँग चाहिँ एक प्रकारले हाम्रो सत्ता चाहिँ कमसेकम केपी ओली गुटको सत्ता चाहिँ तपाईँहरूसँग मिलेर काम गर्न चाहन्छौँ भनेर जुन मिडियालाई अस्ति जी न्युज मार्फत प्रधानमन्त्रीज्यूले चुनाव पछिको कुरा गर्नुभएको छ। अब स्टेटसँग त्यही कुरा चाहिँ गर्नको लागि चाहिँ उहाँ जानुभयो। अरू धेरै यो द्विपक्षीय मामलामा यससँग कुरा हुँदैन र हुन पनि सक्दैन, तयारी पनि छैन भन्ने कुरा। सर, मैले यो ज्योतिषीय प्रश्न गर्न त खोजे होइन, तर राजनीतिक विश्लेषकहरू भनेको नेताको जेस्चर, पोस्चर, उसको कन्टिन्युटी, श्रृङ्खलाहरू, विभिन्न कुरा, उसको कन्फिडेन्ट, यी विभिन्न कुरालाई हेरेर केही कुराको प्रक्षेपण गर्न सकिन्छ भनेर भनिन्छ। र परराष्ट्र मन्त्रीले केपी शर्मा ओलीको सन्देश भारतीय जुन समकक्षी अथवा भनौँ भारतीय प्रधानमन्त्रीलाई दिँदै हुनुहुन्छ भनेर भनिन्छ। त्यो सन्देश चाहिँ के हुनसक्छ? होइन, प्रधानमन्त्रीज्यूले जी न्युजको मान्छेलाई जे भन्नुभयो त्यही हो भनिसकेँ त मैले। उहाँ चाहिँ अब कमसेकम चुनावपछि चाहिँ हामीलाई चुनावको लागि पनि सहयोग गरेर अहिलेको जुन अप्ठ्यारो वातावरण छ नेपालभित्र, विपक्षीहरू कोही पनि चुनावको पक्षमा छैनन्, हामीले चुनाव गर्छौँ भनेर पत्याइरहेका छैनन्। त्यसको लागि पनि कमसेकम हामीलाई हाम्रो क्रेडिबिलिटीलाई शङ्का नगर्ने वातावरण बनाइदेऊ। चुनावपछि हामी तिमीहरूसँग मिलेर जान्छौँ, अब हामी त्यो प्रकारको कटुताको रिलेसनबाट अगाडि बढ्दैनौँ भन्ने बाहेक अरू केही सन्देशै हुन सक्दैन। अब प्राइम मिनिस्टरको जुन पहिलो कार्यकाल थियो, जे वक्तव्य दिनुहुन्थ्यो, उहाँले जे भन्नुहुन्थ्यो, जसो भन्नुहुन्थ्यो, जे गर्छु भन्नुहुन्थ्यो, अहिले अरू कुरालाई छोडिदेऊ। अहिले उहाँको विदेश नीति, परराष्ट्रसँग जोडिएका कुरा, छिमेकसँगका कुरा, यी विभिन्न पाटोहरूसँग जोडिएका कुराहरूलाई जोड्ने हो भने प्रधानमन्त्री ओली अहिले जुन ठाउँमा आइपुग्नु भएको छ यसलाई चाहिँ कसरी निहाल्ने हो? उहाँ ठाउँ त परिवर्तन गर्नुभएको छैन। उहाँले जुन ठाउँमा पहिला हुनुहुन्थ्यो त्यही ठाउँमा हो। तर उहाँले चाहिँ बिचमा चाहिँ चतुर्याइँ गर्नुभयो र त्यो चतुर्याइँलाई पनि नेपाली जनताले अलि धेरै बुझेको हो कि। हामीले सुरुदेखि नै कमसेकम मैले त के भनिरहेको भने र नेपालमा धेरैले के पनि भनिरहेको भने ओलीजी अथवा कुनै पनि प्रधानमन्त्री हुने मान्छे नेपालको अहिले भारत विरोधी भएर त्यो प्रकारले गर्न सक्दैन। तर हाम्रो जुन मेन्टालिटी छ अहिले मैले भने, अब हामीले आफैलाई प्रश्न गर्नु भने चाहिँ हामी एउटा सानो भनाइ, त्यही पनि प्रधानमन्त्रीसँग होइन कि प्रधानमन्त्रीसँग नि अलि हात दह्रो गरेर मिलायो भने वाह मेरो प्रधानमन्त्री भन्ने जुन एउटा इन्फेरियोरिटी कम्प्लेक्सको नि पराकाष्ठा छ नि, त्यो हिंताबोधको पराकाष्ठा, त्योबाट माथि उठेर कुनै व्यक्तिले हात दह्रोसँग मिलाउँछ, कसैको स्वभावै हुन्छ अलि गर्ने, ती कुरालाई चाहिँ एनालिसिस नगरिकन के चाहिँ मेटेरियलाइज भयो होइन। र हिजोदेखि नै उनको गतिविधि, उनका तपाईँले भने जस्तो हाउभाउ, उनका अरूसँगको रिलेसन सबै हेरेर चाहिँ अनि त्यसलाई विश्लेषण गरेर एउटा आइडिया बनायो भने त्यो हुन्छ। हाम्रोमा चाहिँ अब त्यही अहिले भने जस्तै एउटा सानो इभेन्टलाई चाहिँ लिएर चाहिँ हामी एनालिसिस गर्ने जुन हाम्रो संस्कार बनेको छ त्यहाँ चाहिँ जनरल लेभलमा नै च्यालेन्ज गर्ने बेला आयो। त्यही भएर ओलीजीको धेरै उथलपुथल भएको होइन, उहाँले इनबिट्विन पनि प्रयासहरू गरिरहनु भएको थियो। कतिसम्म गर्नुभएको थियो भने देखिहाल्नुभयो तपाईँले होइन। अब उहाँको पहिलादेखिकै आरएडब्ल्यूसँगको रिमझिमको कुराहरू, सिङ्गापुर गएर आरएडब्ल्यूलाई भेटेका कुराहरू, सबै कुरा त छर्लङ्गै हुँदाहुँदै पनि हामी चाहिँ
उनले कसलाई के भने, कुनै व्यक्तिलाई गाली गरेर अथवा कसैलाई के उ गरेर उनको त्यो वाक चलाकीपनसँग चाहिँ हामी जसरी रमाउने उ गऱ्यौँ, त्यसले चाहिँ हामीलाई चाहिँ धोका भएको हो। त्यसबाट चाहिँ अलि माथि उठ्नुपर्छ। मलाई ओलीजीको चरित्र नै चेन्ज भएको जस्तो चाहिँ लाग्दैन। जे होस् उहाँ फन्डामेन्टली जहाँ हुनुहुन्थ्यो आज पनि त्यही नै हुनुहुन्छ। सर, अब हाम्रो लोकल पोलिटिक्सको बारेमा कुराकानी गर्दाखेरि मूलत अहिलेसम्म गरेका कुराहरू बाहिरसँग पनि जोडिएका कुरा थिए। जसरी हामी अब मध्यावधि निर्वाचनको कुरा गरिरहेका छौँ, दुईटा दलहरू अब विभाजित हुने नहुने कानुनी पाटो फरक पाटो छ, अदालतमा विचाराधीन अवस्थामा छ, कङ्ग्रेस चुनावमा लगभग जाने मनस्थितिमा देखिन्छ, प्रचण्ड नेपाल पक्षधर चाहिँ त्यसको इतरमा देखिनुहुन्छ, जनमत पनि एक किसिमले तरल अवस्थामा आइरहेको जस्तो देखिन्छ। उता चीनले पनि नेपाललाई अझै मिलाउन सकिन्छ कि त्यो कम्युनिस्ट पार्टीलाई भनेर रोल खेलिराखेको जस्तो देखिन्छ। यो विभिन्न घटनाक्रमहरूलाई हेर्दाखेरि चाहिँ नेपाल आज कहाँ छ र नेपालको परिदृश्य अब चाहिँ यो चुनाव भनिने बेलासम्म चाहिँ कतातिर जान सक्छ? अब संविधानको भावना र अक्षर दुइटैलाई हेर्ने हो भनेदेखि चाहिँ नेपालको संसदको विघटन संवैधानिक होइन। त्यसमा सबैको सहमति छ। अब इभन प्रधानमन्त्रीजीले त्यसलाई के भनिसक्नु भने, एकातिर संवैधानिक भएर प्ली गर्नुभएको छ अदालतमा भने, अर्कोतिर चाहिँ यो मेरो संवैधानिक होइन राजनीतिक कुरा हो, त्यही भएर अदालत इन्टरटेन नगर भन्नुभयो। उहाँले पनि के भन्नुभयो भने मैले संविधानमा त काम गरेको छैन भनेर स्वीकार गरिसक्नु भयो। यदि अदालतले त्यसलाई पनि लिने हो भनेदेखि त्यो एकदम स्ट्रङ प्रमाण हुनसक्छ मेरो विचारमा। त्यही भएर संसद पुनर्स्थापना बाहेक त मैले चाहिँ धेरै सम्भावना देख्दिनँ। तर नेपालमा जे पनि हुनसक्छ। कतिपय सन्दर्भमा अहिले न्यायालयभित्रकै अब विचाराधीन सन्दर्भमा धेरै कुरा नगरे पनि हुने हो। तैपनि कतिपय त्यहाँभित्रको हाउभाउ हेर्दाखेरि चाहिँ फेरि अन्यथा नै हुन्छ कि भनेर भनिरहेको अवस्थामा त मलाई लाग्छ त्यो अन्यथा नै हो। त्यसले चाहिँ केही समय हाम्रो चुनाव त्यति सहज रूपमा अगाडि लाँदैन, केही समय पर धकेलेर मात्रै अनि फेरि हामी ब्याक ट्र्याकमा यो लोकतन्त्र र यो चुनावको कुरा गर्न सक्छौँ होला। अहिलेको परिस्थितिमा त संसद पुनर्स्थापना नै प्रमुख विकल्प हो र चुनाव हुँदाखेरि त फेरि सबै भाग लिन्छन्, तर चुनावै हुँदैन कि भन्ने संशय चाहिँ धेरै उसले अहिले संसद पुनर्स्थापना भएन भने चाहिँ वैशाखमै चुनाव हुने वातावरण चाहिँ छ जस्तो मलाई लाग्दैन। यदि वैशाखमै निर्वाचन भएन र संसद विघटन पुनर्स्थापित हुन नसकेको खण्डमा मुठभेडको परिस्थितितिर जान सक्ने, राजनीतिमा फेरि विभिन्न किसिमका चाहिँ पात्र र प्रवृत्तिको उदय हुन सक्ने र देशमा चाहिँ एक किसिमको भन्ने हो भने हामी धन जनको क्षति हुन सक्ने परिस्थिति आउन सक्छ। अब त्यो प्रकारको पनि अहिले भर्खर देखिँदैन। हाम्रो जतिसुकै अहिले कुरा गरे पनि दुईटा छिमेकीको बिचमा हामी जुन जियो पोलिटिक्समा बसेका छौँ, जियो पोलिटिकल उसमा भू राजनीतिक अवस्थामा, त्यसले गर्दाखेरि पनि हाम्रो धेरै लामो समयसम्म यो अहिलेको तपाईँ हामीले पाइरहेको स्वतन्त्रता लोकतन्त्र चाहिँ डिरेल हुने अवस्था चाहिँ देख्दिन। तर केही समय 1 वर्ष जतिलाई चाहिँ कमसेकम एक प्रकारले डाइल्युट गर्ने प्रयास गरिन्छ। त्यो बिचमा केही पात्रहरू आएर मलाई लाग्ने चाहिँ अब फेरि खिलराज रेग्मीको दोस्रो संस्करण चाहिँ नेपालमा पुनर्जीवित गराउने चाहिँ सम्भावना चाहिँ स्ट्रङ छ यदि संसद पुनर्स्थापना भएन भने। त्यसो भारतको पनि चाहना छ भनिन्छ हो। अब त्यो त अहिले कुरा गरिसकियो त। त्यसमा भारतले चाहेर केही हुने होइन। संसद विघटन नभए भए भारतले सत्तासँग एक प्रकारले कुनै पनि प्रकारको एक्सेस नपाइरहेको अवस्था थियो। कमसेकम नेकपाको राजनैतिक दलसँग ओलीजीसँग सम्बन्ध थियो, तर नेकपा भन्ने एउटा विचारधारा चाहिँ यस्तो छ कि जहाँ चाहिँ भारतलाई चाहिँ अलि अर्कै तरिकाले हेर्ने गरिन्छ। त्यो सन्दर्भमा उसलाई त अहिले त गोल्डन अपर्च्युनिटी भयो। उसले चाहँदाखेरि त अहिले तपाईँले भने जस्तै उसले पनि नेपालको उसमा त जसरी चीन नेकपाको एकता चाहन्छ त्यस्तै भारतको नि कुनै राजनीतिक शक्ति होला उसलाई सुदृढ गर्नुपर्ने होला, कुनै राजनीतिक शक्ति होला उसलाई खस्काउनु पर्ने होला। त्यो इन्ट्रेस्टमा त जब हामी हाम्रो प्रधानमन्त्री मार्फत ढोका खुला गरिदिन्छौँ भने त उसले खोज्नु स्वाभाविकै हो भन्ने लाग्छ। सर, अघि तपाईँले हुन त त्यो सम्भावना महल देख्दैन भन्नुभएको छ, तर धेरैले संशय व्यक्त गरेको कुरा चाहिँ अहिले जसरी संसद विघटन भइसकेको पछाडिको सन्दर्भमा जसरी सङ्घीयताको विरोध गर्ने, धर्मनिरपेक्षताको विरोध गर्ने, यी विविध मुद्दाहरू चाहिँ अब सल्बलाउन सक्छन् र त्यसमा चाहिँ हाम्रा छिमेकी राष्ट्रहरूले पनि साथ दिन सक्छन्। अझै कतिपयले त ओलीले नै यसको कन्जर्भेटिभ पार्टीको नेतृत्व गर्न सक्छन् भनेर पाका विश्लेषकहरूले भन्छन्। त्यो आधार तपाईँ देख्नुहुन्छ? त्यसैमा त भने नि मैले केही समय डिरेल हुन्छ, केही उथलपुथलहरूको प्रयासहरू हुन्छन्, तैपनि त्यसलाई सँगालेर लाने हिम्मत चाहिँ नेपालको छ र मलाई लाग्छ कमसेकम अब जस्तो यो वैशाखको सट्टा अर्को वैशाखसम्म चाहिँ
नयाँ इलेक्सन गर्ने गरी चाहिँ वातावरण इभन केयरटेकर गभर्मेन्टकै नेतृत्वमा ओलीजीको एक्सेप्टेबिलिटीलाई क्वेसन गरे कसैले भने नि त्यो प्रकारको उसमा चाहिँ गएर चाहिँ चुनाव गरेर फेरि माहौल राइट ट्र्याकमा ल्याउने हिम्मत चाहिँ नेपाली जनतामा छ र त्यसमा चाहिँ जियो पोलिटिक्सले पनि अन्यथा गर्न सक्दैन किन भन्दा हामीसँग चाहिँ दुईटैलाई कमसेकम मिलाउनु पर्ने हुन्छ दुईटै मिल्देको हो भनेदेखि त हामीलाई अब तपाईँले भने जस्तो असाध्यै एक्सट्रिम कुमा पनि लान सक्छ त्यो अवस्था चाहिँ छैन अर्कोतिर फेरि पश्चिमा शक्तिहरू पनि वाच गरेर बसिरहेछ र नेपालको सन्दर्भमा उनीहरू पनि एक प्रकारको शक्ति केन्द्र नै हो अहिले मैले भने हामी केमा विश्वास गर्नु हुँदैन सबै विदेशीले गरिदिन्छन् भन्ने कुरामा मलाई विश्वास छैन तर जब ढोका खोलेर चाहिँ ओपन अप गरिदिन्छौँ त्यहाँ प्लेयरहरू आएर केही समय लडभिड गर्छन् फेरि हामी सङ्घलाउँछौँ र त्यसलाई चाहिँ सही बाटोमा लान्छौँ भन्ने चाहिँ मेरो विश्लेषण अझै एउटा विश्लेषण गर्न लाउँछु तपाईँलाई जस्तो कि यही पाटोमा पनि जस्तो इलेक्सनलाई 1 वर्ष जति डिरेल गर्ने र त्यति बेला एक किसिमको चाहिँ माहौल बनाउने भनेर भन्दै गर्दा कस्ता मुद्दाहरू चाहिँ जनताका रुचिका अथवा चाहिँ त्यो कस्तो क्रिएट गर्ने चाहिँ त्यो सिन चाहिँ कस्तो देखिन्छ सर होइन त्यसमा त अहिले मैले भने सुरुमै भनेको कुरालाई टेक्नु पर्यो के भने अहिलेको अवस्थामा संसद पुनर्स्थापना बाहेकको कुरा गर्नु चाहिँ अलिकति त्यसलाई डिरेल गर्नु हो अब जब डिरेल गर्न खोजिन्छ अहिले मैले भने जस्तो सबै कुरा मैले अथवा तपाईँले अथवा चीनले अथवा भारतले अथवा वेस्टले सोचे जस्तो नहुन सक्छ नयाँ एक्टर पनि प्ले हुने सम्भावनालाई चाहिँ नकार्न सकिँदैन तर अहिले तपाईँले मलाई प्रश्न गरेर चाहिँ अहिलेको गिभन कन्डिसनमा मान्छेको मुडहरू हेर्दा नेताहरूको चरित्र हेर्दा अहिलेका एक्टरहरू हेर्दा चाहिँ लागेको कुरा चाहिँ मलाई के भने त्यो प्रकारको अलिअलि खेल्न सकिन्छ तर त्यो प्रकारको उथलपुथलमा नेपाल ठेक्न सक्दैन नेपाली जनताले पनि चाहँदैनन् भन्ने कुराले चाहिँ मैले त्यो अहिले सन्दर्भको विश्लेषण चाहिँ अहिलेको गिभन कन्टेक्स्टमा नयाँ एक्टर आयो उत्पातै भयो अरू धेरै कुराहरू भयो भनेदेखि त एउटा प्रिडिक्सन गर्ने हामीले पनि हाम्रो प्रिडिक्सन कहाँ काम लागिरहन्छ सर तपाईँकै सेटमा तपाईँकै कुर्सीमा बसेर केही दिन अगाडि विश्लेषक अरुण सुवेदीले के भन्नुभएको थियो भने म त्यो प्रसङ्ग जोड्छु जस्तो अब ओलीले कम्युनिस्ट कोर्ट खोल्छन् र उनी कन्जर्भेटिभ पार्टी बनाउँछन् त्यसमा जुन सङ्घीयताको विषयमा जुन संस्कारकै विषयमा संस्कृतिको विषयमा अहिले जे देखिया छ त्योभन्दा फरक चाहिँ गतिविधि सहित कम्युनिस्टको कोर्ट खोलेर प्राइम मिनिस्टर आउनुहुन्छ त्यो कन्जर्भेटिभ पार्टीको नेतृत्व गर्नुहुन्छ कङ्ग्रेसबाट पनि एउटा ठुलो समूह आउँछ जसपाबाट पनि एउटा केही ठुलो समूह आउँछ उहाँसँग भएका मान्छे पनि केही जान्छन् र त्यस्तो किसिमको चाहिँ एउटा पार्टी निर्माण हुन सक्ने सम्भावना छ भनेर भन्नुभएको थियो तपाईँले देख्नुहुन्छ त्यस्तो खोल्नै परे छैन कम्युनिस्ट कोर्ट नेपालमा यति पपुलर छ त्यो कम्युनिस्ट कोर्ट कम्युनिस्ट हुनु पर्दैन कोर्ट लगाइदिए हुन्छ त्यस्तो कोर्ट होइन यति न्यानो कोर्ट छ जनताले माया गर्ने कोर्ट होइन अब गरिबको पार्टी भन्दा छ होइन सामन्तीहरू विरोधी पार्टी भन्दा छ तर आफै सामन्ती भइरहँदा नि त्यो कम्युनिस्ट कोर्ट लगाइदेखि त्यो कुरा सबै यस्तो न्यानो यो पुसमा त्यति न्यानो कोर्ट केपी शर्मा ओलीले खोल्दै खोल्नुहुन्न धेरैले अरूले त खोले यहाँ राजावादी भएर कम्युनिस्ट हुन पाइन्छ हिन्दू धर्मको वकालत गरेर कम्युनिस्ट हुन पाइन्छ अति आलिशान जीवन बिताएर कम्युनिस्ट हुन पाइन्छ अति नव उदारवादको तर्क राखेर कम्युनिस्ट हुन पाइने ठाउँमा कम्युनिस्ट कोर्ट उतार्न पर्छ भन्ने लाग्दैन उहाँ कम्युनिस्टलाई अझ म चाहिँ रियल कम्युनिस्ट हो भनेर नै जाँदाखेरि नेपालको फर्टाइल ल्यान्ड यहाँ त पाउने हो भने चाहिँ सबैले लाउन तयार छ एक्ज्याक्टली त्यो सन्दर्भमा मलाई लाग्दैन ओलीजीले त्यति तातो कोर्ट त्यसरी निकालेर फाल्नुहुन्छ भन्ने कुरा हस् यहाँलाई महत्त्वपूर्ण समय संवादको निम्ति म आभार व्यक्त गर्छु तपाईँले नि मेरो कुरा राख्ने मौका दिनुभयो धन्यवाद दर्शकबिन उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक डाक्टर उद्धव प्याकुरेल उहाँसँग मूलतः पछिल्लो समय नेपाल भारतसँग जोडिएका विभिन्न पाटोमा केन्द्रित रहेर संवाद गर्यौं नयाँ पात्र र विषयका साथ पुनः उपस्थित हुनेछौं नमस्कार